हेरी हौ भन्दा पनि निकै डर भइसक्यो तिमी मेरी हौ भन्दा पनि निकै डर भइसक्यो तिम्रो नामको पछि अचेल अर्कैको थर भइसक्यो तिमी मेरी हौ भन्दा पनि अचेल निकै डर भइसक्यो तिम्रो नामको पछि अचेल अर्कैको थर भइसक्यो खबर दिने मान्छे सधैँ यही बाटो हिँड्छ खबर दिने मान्छे सधैँ यही बाटो हिँड्छ खबर दिने मान्छे सधैँ यही बाटो हिँड्छ खबर पठाउने मान्छे बेखबर भइसक्यो खबर पठाउने मान्छे बेखबर भइसक्यो पोस्टरमा यस्तै लेखेर टाँसिएको थियो पोस्टरमा यस्तै लेखेर टाँसिएको थियो आवाज उठाउने मान्छे पोस्टर भइसक्यो आवाज उठाउने मान्छे पोस्टर भइसक्यो तिमी झरना हौ हाँस्दै खेल्दै सागर पुग्नु तिमी झरना हौ हाँस्दै खेल्दै सागर पुग्नु मेरो त जिन्दगी उजाड बगर भइसक्यो मेरो त जिन्दगी उजाड बगर भइसक्यो आऊ अब कुनै नयाँ खेल खेलेर हेरौँ आऊ अब कुनै नयाँ खेल खेलेर हेरौँ आऊ अब कुनै नयाँ खेल खेलेर हेरौँ तिम्रो धोका मेरो प्यार बराबर भइसक्यो तिम्रो धोका मेरो प्यार बराबर भइसक्यो आऊ अब कुनै नयाँ खेल खेलेर हेरौँ तिम्रो धोका मेरो प्यार बराबर भइसक्यो तिमी मेरी हौ भन्न पनि अचेल निकै डर भइसक्यो तिम्रो नामको पछि अचेल अर्कैको थर भइसक्यो धन्यवाद म दोस्रो बदलका राखेँ तिमी गर्दै नगरी देऊ गनगन मसँग सधैँ छ अभावले सिन्चित जीवन मसँग सधैँ छ तिमी गर्दै नगरी देऊ गनगन मसँग सधैँ छ अभावले सिन्चित जीवन मसँग सधैँ छ मेरो हाल खबर भित्ताको तस्विरसँग सोध मेरो हाल खबर भित्ताको तस्विरसँग सोध दुःख मेरो हाल खबर भित्ताको तस्विरसँग सोध तिम्रो हाल खबर बताउने मन मसँग सधैँ छ तिम्रो हाल खबर बताउने मन मसँग सधैँ छ सापटी स्वरूप थोरै हाँसो देऊ सक्छौ भने सापटी स्वरूप थोरै हाँसो देऊ सक्छौ भने दुःख अभाव तनाव रोदन